रवि लामिछाने सरकार ढाले नि त रवि लामिछाने भन्यो त हाम्रो उमेरको मान्छे हो हामीले चाहिँ भने हुन्छ तपाईलाई रविको माया लाग्छ मलाई अति माया लाग्छ स्याड हामी भनेको विद्रोह गरेर हिँड्ने मान्छे हो हामी स्याड हुँदैन तर विद्रोही गर्नेको पनि त घर परिवारमा समस्या हुने रुन्छ त आफ्नो घर परिवारमा बाबा आमा बित्यो भने रुँदैन आफ्नो बुढी बित्यो छोरा छोरी केही भयो सुन्नु भएन प्रचण्ड सुन्नु न प्रचण्डजीको बुढी मर्दा पनि बिचरा मेरो आमालाई स्वर्गमा बास होस् मैले आमा भन्छु जस्तै प्रचण्डलाई पनि हिजो बाबुको आउनु भएको थियो नि प्रचण्डजीको छोरा बित्दा पनि भावुक हुनुभएको थियो नि केही पनि हुँदैन अब अन्त्यमा छौँ हामी तपाईँले बोलेका दुई चारवटा शब्दहरू रुखु छ म माथि तपाईँले धाक धम्किदिनु भयो औँला ठहराउनु भयो माफी माग्नु सरी भन्नुहोस् अनि हामी यो अन्त कसैलाई सरी भनिँदैन यस्ता मान्छे चाहिँ इन्टरभ्यू ल्याउन आयो भने नि अपमान बोली त म बोल्न कहिले पनि जान्दिनँ यति हानिहालेँ भने म चाहिँ दुई चार बाक्सिन हान्छु म अलि राम्रोसँग बोल्नुहोस् होइन धन्यवाद तपाईँले तपाईँ झोले हो यार तपाईँ झोले पत्रकार हो तपाईँ एमालेको मान्छे हो अनि मलाई चाहिँ त्यो एमालेको सपोर्ट गर्ने बोलेको बोलीले पटक पटक बोलिरहन्छ भने हानपिट यताउतिले एकचोटि होइन तपाईँ ल सुन्नुहोस् तपाईँ तपाईँ जोसुकै भने ल बताइदिनुहोस् तिन करोड नेपालीलाई बताइदिनुहोस् तपाईँ चाहिँ एमालेको झोले हो अनि मलाई चाहिँ इन्टरभ्यू लिन आएको ल यति बताइदिनुहोस् ल तपाईँलाई तपाईँले मलाई सोध्नु भएको थियो मैले सोधेँ ल तपाईँ एमालेको झोले हो हामी एमाले एक गिलास चिया खान दिन्छु भनेर बिकेर हिँड्ने पत्रकार हो त रक्सी नै रक्सी अझै रक्सी भनेपछि एमालेको कार्यकर्ताहरू र पत्रकारहरू हेर्नुहोस् त दर्शक रक्सी खान आएको रक्सी रक्सी आरोप लगाउने तपाईँ आरोपले गर्दा बिग्रेको यो देश र जनताको भविष्य बर्बाद भएको हामी स्वतन्त्र हौँ स्वतन्त्र रूपले काम गर्छौँ यो बेलामा नेपालको प्रधानमन्त्री केपी ओली एमालेको हुनुहुन्छ एमालेको प्रधानमन्त्री भन्न पाइयो केही हुँदैन होइन हामी निष्पक्ष के दुधको दुध पानीको पानी सत्य तथ्य बोल्ने भोलि प्रधानमन्त्री प्रचण्ड होला नि माओवादीको हुनुहुन्छ भन्छौँ भोलि काङ्ग्रेसको होला काङ्ग्रेसको हुनुहुन्छ भन्छौँ हामी अहिले हामीले केपी ओली छन् भनेर बोल्दैमा हामी केपी ओलीपट्टिको भन्ने यो चाहिँ तपाईँहरूको मनोगणन त्यो कुरा काल्पनिक कुरा भ्रामक कुराहरू है तै पनि तपाईँले हामीलाई समय दिनुभयो त्यसको लागि केही विचार राख्नुभयो धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा हामी छुट्छौँ लास्ट त तपाईँको दुई चार शब्द छ भने अमूल्य तपाईँको दुई चारवटा शब्द महत्त्वपूर्ण शब्द आज मऱ्यो भोलि दुई दिन भने जस्तो नमरी बाँच्यो काल साँचे भन्छन् के उखानहरू छ नि राखिदिनु होला अनि हामी बिदा हुन्छौँ म चाहिँ सम्पूर्ण मेरो दर्शकहरूलाई सबैलाई नमस्कार गर्दै म चाहिँ एउटा कलाकार भनेर पनि मलाई चिन्नुहुन्छ अनि म चाहिँ एउटा राजनीति विश्लेषण गर्ने लगायत राजनीति पक्षको युवा पक्षको एउटा केही गुल्मी जिल्लाको म एउटा अलिकति चाहिँ नेता जस्तो पनि त्यहाँ देख्छ जनताले मेरो काम गरेको भोलि बिहान देख्नुहुन्छ के हो भन्ने तेजेन्द्र परियार गुल्मी जिल्लाको नेतृत्व गर्ने युवा सङ्घको अध्यक्ष म हो त्यसमा चाहिँ सुन्नु न म बोल्दैछु तपाईँ के यार तपाईँ यार कस्तो बोल्नै दिनुहुन्न अब हाम्रो क्यामेरा अफ हुँदैछ तपाईँले छुटाउनुहुन्छ कि भन्ने अच्छा मैले त्यही भन्दै हात जोड्दै मैले भनिसकेको छु अनि हामी चाहिँ मलाई जति पनि नेपाली सिङ्गो नेपालीले चिन्नुहुन्छ भने मैले नराम्रो बोलेको भए अनि सम्पूर्ण मिडियामा जति पनि हुनुहुन्छ सबैले मलाई चाहिँ कमेन्ट गरिदिनु होला तेजेन्द्र परियारजी नराम्रो बोल्यो यस्तो गर्यो अनि त्यो कमेन्ट गरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब सबै च्यानललाई पनि गरिदिनु होला अनि लगायत पार्टीका यस्ता झोले पत्रकारहरूलाई भन्दैछु तपाईँ जस्ता झोले यस्ता पार्टीका झोलेहरू सुन्नु न सर यार तपाईँ यार बोल्न नदिने यार कस्तोको मान्छे रे अनि उहाँ जस्तो अनि एमालेको झोले पत्रकारहरूलाई सबैजनाले के भन्न चाहनुहुन्छ उहाँलाई भनिदिनु होला भन्दै म अहिले छुटेँ नमस्कार अब मिडियाको नाम सिरियलको भन्नु दिँदैन अनि भन्छु सम्पूर्णलाई नमस्कार अनि हामी अहिले चाहिँ इन्टरभ्यू जति भए पनि हाम्रो चाहिँ पिरको भारी भाग कति रे त्यो काट्न मिल्छ भारी सिरियल कवाडी मिडियामा आउँछ तपाईँले हेरिदिनु होला भन्नु न कति रे नमस्कार सम्पूर्ण दर्शकमा हाम्रो चाहिँ
जति इन्टरभ्यू आए पनि राजनीतिक विषय होस् अनि यहाँ समसामयिक विषय होस् जुनसुकै विषयमा इन्टरभ्यू आए पनि अनि सबैलाई म के भन्न चाहन्छु भने हाम्रो पीरको भारी सिरियललाई सबैले माया गरिदिनु होला हेरिदिनु होला अनि पीरको भारी सिरियललाई चाहिँ हेरिसके पछाडि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला कबाडी मिडियामा यस्तै कबाडी उठाउनेले अनि देश बनाउँछ याद गर्नु होला ल धन्यवाद।